下里，百般课本没水儿，马特亚难得，波尔没水儿喝浓茶，波尔没水儿喝浓茶，沙地下里波尔没水儿喝浓茶，阿南达卡波尔没水儿。Sali, Bible ka permission, Matreya nanta, permission huno huncha, permission huno huncha.
sama ai. Istrilai garyo chan. Istrile tyo phal tipera khain. Ani din adam lai. Asal ra kharab ko gyan dine rukh bata nakhanu phal. Bhani bhannu bho Parmeshwar le manis lai. भाषा बुझेनन् खैला बैला भो हरा हरा
सबैजना तितर बितर भए, त्यसैले यसको नाम बाबेल भयो, त्यसैले यसको नाम बाबेल भयो। अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो। पहिलो प्रतिज्ञा भूमि थियो, दोस्रो प्रतिज्ञा सन्तान। अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो। पहिलो प्रतिज्ञा भूमि थियो, दोस्रो प्रतिज्ञा सन्तान। तेस्रो प्रतिज्ञा अब्राहमद्वारा पृथ्वीका मानिसहरूमा आशिष दिनु थियो। तेस्रो प्रतिज्ञा अब्राहमद्वारा पृथ्वीका मानिसहरूमा आशिष दिनु थियो, पृथ्वीका मानिसहरूमा आशिष दिनु थियो। अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो। पहिलो प्रतिज्ञा भूमि थियो, दोस्रो प्रतिज्ञा सन्तान। अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो। पहिलो प्रतिज्ञा भूमि थियो, दोस्रो प्रतिज्ञा सन्तान। तेस्रो प्रतिज्ञा अब्राहमद्वारा पृथ्वीका मानिसहरूमा आशिष दिनु थियो। तेस्रो प्रतिज्ञा अब्राहमद्वारा पृथ्वीका मानिसहरूमा आशिष दिनु थियो, पृथ्वीका मानिसहरूमा आशिष दिनु थियो। समुद्रको बिच
जमीन हिड़े अनी पानी चाहिए उन्हें हर को दाहिने हाथ र देब्रे हाथ पाटी पर्खाल भयो अनी पानी चाहिए उन्हें हर को दाहिने हाथ र देब्रे हाथ पाटी पर्खाल भयो जसको अर्थ हो परमेश्वर हामी सीता